काठमाडौँमा मसाज सेन्टर सञ्चालन गरी युवती तथा किशोरीलाई वेश्यावृत्तिमा लगाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 9 रातोपुल स्थित नुवाकोट ब्युटी पार्लर एन्ड स्पा सेन्टरका सञ्चालक शङ्खुवासभा चिचिला गाउँपालिका एक घर भएका 43 वर्षीय दिनेश पौडेललाई आइतबार प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उक्त स्पा सेन्टरबाट 2 नाबालिका र 1 युवतीलाई उद्धार गरेको जनाएको छ। उक्त स्पा सेन्टरमा काम गर्ने युवतीहरूलाई जबरजस्ती वेश्यावृत्तिमा लगाई यौन शोषण गर्ने गरेको भन्ने सूचनाको आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरीले पौडेललाई पक्राउ गरेको हो। ब्युरोका अनुसार पौडेलले युवतीहरूलाई आकर्षक तलब सुविधा दिने प्रलोभनमा पारी स्पा सेन्टरमा बोलाउने गरेका थिए। मसाजका साथै शारीरिक सम्पर्क राख्न दबाब दिने गरेको र भनेअनुसारको काम गर्न नमानेमा शारीरिक तथा मानसिक यातना दिनुका साथै अश्लील फोटो तथा भिडियो सामाजिक सञ्जाल मार्फत आफन्तलाई पठाइदिने जस्ता डर तरास पार्ने गरेको अनुसन्धानबाट खुलेको छ। रातोपुल र एयरपोर्ट नजिकै रहेका पौडेलका 2 स्पा सेन्टरमा काम गर्ने युवतीहरूलाई आलोपालो एक ठाउँबाट अर्को ठाउँ पठाउने गरिएको पनि अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ परेका पौडेल विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थप अनुमति लिएर मानव बेचबिखन तथा अवसर पसार मुद्दामा आवश्यक अनुसन्धान अगाडि बढाइएको छ।